Hello beautiful people, welcome back. It's been a while. मतलब धेरै भइसक्यो 15-20 दिनै भइसक्यो होला मैले म युट्युबमा एक्टिभ नभएको. And for today's video I'm going to do a peachy pink makeup. मैले भिडियो नबनाएको चाहिँ यो कारण पनि हो, धेरै नै पिम्पल आएको थियो. So my face looks very oily because मेरो विन्टरको मोइस्चराइजर सकिएको छैन, थोरै मात्र बाँकी छ. त्यसलाई किन स्पेस दिने भनेर लगाएर सकौँ भनेर म त्यही लगाइरहेको छु. सो अलिकति ओइली देखिरहेको छ मेरो फेस, बट डोन्ट वरी, मसँग यसको सोल्युसन छ. यसलाई म ड्राई टिस्युले सोक गर्छु. यस्तो गर्दाखेरि चाहिँ वाइप नगर्ने, बस यसरी राखेर थोरै प्रेस गर्ने. एक्सेस ओइलहरू सबै टिस्युमा आउँछ. अब म लगाउँछु सेनिटाइजर. Always keep sanitizer in front of you. And okay, let's get into the video. First मा चाहिँ फाउन्डेसन लगाउँछु. म फाउन्डेसन आज मेबेलिनको फिट मी फाउन्डेसन लगाउँछु. यो माई फेस इज भेरी ओइली. मेरो फेस ओइलको फ्याक्ट्री हो. अनि मेरो सेट हो 315-315. ओके, फाउन्डेसन लगाइसक्यो. अब लगाउने कन्सिलर मेबेलिनकै कन्सिलर. यो पनि आधा भइसक्यो. कन्सिलर त त्यति धेरै आवश्यक त देख्दिनँ म, तर पनि हाइलाइट हुने ठाउँहरूमा चाहिँ अलिकति ब्राइट गर्नको लागि लगाउँ. ओके, यो स्टेप पनि सक्यो. अब हामी ब्राउ बनाउँछौँ. ओके, म ब्राउ चाहिँ अफ क्यामेरा गर्छु किनभने यसले अलिक टाइम लिन्छ. सो आई विल बी राइट. आज मैले अघि भने पिङ्क टोन ल्याउने फेसमा भनेको थिएँ. चाहिँ हामी त्यस्तो बोल्ड कन्टुर गर्दैनौँ. हामी गर्छौँ थोरै ब्रोन्ज अनि लगाउँछौँ ब्लस to get that pink tone on my face. So I am taking this Joyvaco 127 brush. अब नोज पनि सार्प देखाउनको लागि नोजलाई चाहिँ अलि डार्क कन्ट्रोल गर्छौँ जोइबाकै 142 ब्रसले. अब पिङ्क टोन ल्याउनको लागि I have this Lakme in Red Satin. मैले यो ब्लसको रूपमा युज गर्दैछु. It gives a really pink tone. फर्स्टमा चाहिँ म यसलाई आफ्नो यहाँनिर स्वाच गर्छु लाइक दिस. क्यामेरामा चाहिँ कस्तो देखिरहेको छ, तर मिररमा चाहिँ यति राम्रो देखिएको छ.
ओके ब्लसको स्टेप पनि सक्यो अब आई स्याडोको लागि पनि म यही लिपस्टिक युज गर्दैछु किनभने मलाई पिङ्क टोन चाहिएको छ सो आई एम युजिङ दिस अगेन फर आई स्याडो आई एम टेकिङ अगेन दिस फिङ्गर and rub like this and apply on my eyelid. अब म यहाँ माथि एउटा थोरै सिमर एड गर्छु ल यो त भयो अब म विङ सानो छोटो टेल निकाल्छु त्यसको लागि चाहिँ I am going to draw a winged with this NYX Epic Ink Liner ले म यहाँनिर पछाडि मात्र टेल थोरै निकाल्छु I'm going to curl my lashes and put on some mascara. Now I'm going to apply some highlighter. Okay, मैले हाइलाइटर पनि लगाइसकेँ आई थिंक यहाँनिर अलिकति फ्रेकल्स पनि बनाउँ ब्राउन पमेट लिन्छु अनि आइलाइनर ब्रसले डट गरिदिन्छु है त्यो डट हेरौँ कस्तो हुँदो रहेछ अब म यसलाई चाहिँ फेड गर्नको लागि यो अलि चकिलो भयो यसलाई फेड गर्नको लागि एउटा क्लिन ब्रस लिन्छु अनि हल्का ब्लेन्ड गरिदिन्छु ट्याप मोसनमा ब्लेन्ड गरिदिन्छु न्यूड न्यूडै राम्रो देख्यो म यही सेडमा जान्छु यो चाहिँ हो मेबलिन एक्स पुमा हो यो चाहिँ हो मेबलिनको सुपर स्टे म्याट इङ्क लिपस्टिक and the shade is 70 Amazonian. Going with this shade on this look. एकचोटि म फेस डस्ट गर्छु with powder brush.
Okay, this is the final look of my pink tone makeup with Freckles, and I hope you like this video. I hope you like this video. If you like this video, don't forget to give a big thumbs up. Don't forget to subscribe my channel down below. म मेरो सबै सोशल मिडियाको लिंकहरु डिस्क्रिप्सन बक्समा छोडिदिन्छु अनि मेरो प्रिभियस भिडियोहरुको लिंक पनि म डिस्क्रिप्सन बक्समा लिंक छोडिदिन्छु। एकचोटी डिस्क्रिप्सन बक्स चाहिँ म फेरि पनि चाँडै राम्रो नयाँ भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बाइ।